Hello everyone, welcome to my channel, my simple home recipe. सो आज चाहिँ म तपाईँहरूलाई भैँसीको मासु र इस्कुसको करी बनाएर देखाउँछु होमस्टाइलमा त्यसको लागि मैले एक केजी भैँसीको मासु मिडियम साइजमा काटेर राखेको छु आधा केजी इस्कुस त्यसलाई मिडियम साइजमा काटेको छु वान एन्ड हाफ टमेटो सानो सानो बिसमा दुईवटा प्याज गार्लिक र अदुवाको पेस्ट अनि सबैलाई मैले अरेन्ज गरेर राखेको छु सो द्याट मलाई डिफिक थोरै कन्फ्युजन नहोस् पकाउँदा त्यसको बाद मैले ग्यासमा कुकर चढाएँ तेल थोरै तताएपछि त्यसमा मैले काटेको प्याज हालिदिएँ प्याजको माथि मैले ड्राई स्पाइसेस द्याट मिन्स अलैँची र कालो लङ कुटेर हालिदिएँ त्यसको बाद प्याज गोल्डन ब्राउन भइन्जल त्यसलाई पकाइदिएँ चलाएँ चलाउँ अनि त्यसको बाद मैले हल्दी रातो खोर्सानी हालेर चलाएँ त्यसको बाद अदुवा लसुन अनि थोरै पानी हालेर चलाउनु पऱ्यो आगो थोरै मिडियम फ्लेममा अनि त्यसको बाद मैले गरम मसाला अनि एक्स्ट्रा क्युमिन पाउडर पनि हालिदिएँ टेस्ट राम्रो आउँछ अब तेल र मसाला छुट्टिनु थाल्यो नुन अलिकति सवादअनुसार हाल्नु पऱ्यो त्यसको बाद नुनको बाद राम्रोसँगले चलाएर जो टमाटर मैले काटेको थिएँ त्यो हालिदिन्छु टमाटरलाई पनि राम्रो चलाएर थर्टी सेकेन्ड्सको लागि सानो फ्लेममा पकाइदिउँ अब मेरो मसाला रेडी भइसक्यो अब रेडी मसालाको बाद मैले अब काटेको मासुलाई यसमा हालिदिने अनि फ्लेमलाई पनि मिडियम राख्ने अनि मजाले हालेर के गर्ने चलाउने त्यसको बाद जब त्यही मासुला चलाउँछ त्यसलाई मिडियम फ्लेममा राखेर रा। पकाउने सो द्याट मासुको जो पानी छ त्यो सुकेर जान्छ यसमा धक्कनी लगाउनु हुन्न यसलाई छोप्नु पर्यो खालि पर्छ आफ्टर टेन मिनट्स मासु यस्तो खालको देखिन्छ मासुको पानी सुक्दै जाँदैछ फेरि पनि म दुई मिनट जति धेरै पढाउँछु कम्प्लिटली पानी मासुको पानी सुकिसक्यो अनि मेरो मासुको कलर पनि थोरै राम्रो आइसक्यो अब इस्कुसलाई हाल्ने टाइम आयो स्कुसलाई पनि म त्यसरी नै हाल्छु फ्लेमलाई अलिकति कम्ती गर्छु अनि इस्कुसलाई हालिदिन्छु पानी पानी भाद -भाद अनि इस्कुसलाई हालेपछि मजाले चलाएर यसमा पनि ढकनीले माथिबाट छोपिदिने लगाउने होइन छोपिदिने अनि इस्कुसको पानी पनि बिस्तारै गरेर सुक्छ अनि बात बात बेला बेलामा चेक गर्ने अनि जब इस्कुसको पानी सुक्छ त्यतिखेर एक्स्ट्रा पानी एड गरिदिने तपाईँलाई कतिको झोल चाहिँ मनपर्छ त्यहाँदेखि त्यो पानी हाले अनुसार आफ्टर त्यसमा चाहिँ के गर्ने कुकरको ढकनी लगाइदिने अनि तिन सिटी दुई सिटी आफ्नो मासु कत्तिको तपाईँलाई पाकेको भन्नुहुन्छ त्यो हिसाबमा सो so, मैले तिन सिटी लगाएर मेरो मासु यतिको पाएछ न ज्यादा पाकेको छ न कम पाकेको छ ठिकैको भएको छ मेरो मासु यसरी देखिने भएको छ एकदमै राम्रो टेस्ट आइरहेको छ स्मेल पनि एकदमै राम्रो छ सो यो चाहिँ so, मैले यसरी मासु पकाएको छु होमस्टाइलमा तपाईँहरूलाई यो मेरो मासु बनाउने तरिका पसन्द आयो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् है कमेन्ट पनि गरिदिनुहोस् सो so द्याट म फ्युचरमा अझै राम्रो राम्रो भिडियो तपाईँहरूलाई लिएर आउन सकौँ थ्याङ्क यू